नमस्ते साथीहरु, आउँदै गरेको बडा दशैं हाम्रो महान चाड बडा दशैं विजय दशमीको उपलक्ष्यमा हजुरहरु सबैलाई हार्दिक मंगलमय शुभकामना। आज हामीले विजय दशमी स्पेशल खसीको मासुको रेसिपी लिएर आएका छौं। त्यसको लागि हामीले लिएका छौं 1 केजी खसीको मासु। यसलाई राम्रोसँग धोई पखाली लिएको हो। त्यसपछि हामी यसमा राखिदिन्छौं 1 सानो चम्चा नुन। त्यसपछि हामी राख्दै छौं 1 सानो चम्चा जिराको धुलो र त्यसैगरी राख्दै छौं आधा सानो चम्चा गरम मसाला। अब हामी यसमा राख्दै छौं 3/4 सानो चम्चा बेसार। त्यसपछि हामी राख्दै छौं 2 सानो चम्चा रातो धुलो खोर्सानी। यो 1 चम्चा चाहिँ हामीले पिरो खोर्सानी लिएको, 1 चम्चा चाहिँ रङको लागि रातो धुलो खोर्सानी लिएका छौं र हामीले त्यसैगरी राख्यौं आधा सानो चम्चा चाहिँ धनियाको धुलो। अब त्यसपछि हामी यसमा राख्दै छौं तेल चाहिँ हामीले 2 सानो चम्चा राखेका छौं। अब हामी यसलाई राम्रोसँग मोल्छौं। जति धेरै मोल्न सक्यो पक्कु त्यति नै मिठो हुन्छ। यसलाई हामी धेरै बेरसम्म मरमसलाहरु सबैतिर लाग्ने गरी राम्रोसँग यसरी मोल्छौं। हजुरहरुले हातैले पनि मोल्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ आज यो चम्चाको मद्दतले मोलेको छु चम्चाले। र हजुरहरुले मरमसलाहरु हजुरको स्वाद अनुसार घटाउन बढाउन सक्नुहुन्छ। आजको रेसिपी चाहिँ विशेष हाम्रो घरमा एकदम थोरै मरमसलाको प्रयोग गरेर बनाइन्छ, त्यसैगरी बनाएको हो र यसलाई हामी 7-8 घण्टासम्म छोपिदिन्छौं। त्यसपछि 7-8 घण्टापछि चाहिँ हामीले खोल्दा यस्तो भएको देखिन्छ। त्यसपछि एउटा भाँडामा थोरै घिउ 1 सानो चम्चा जति घिउ राख्छौं र घिउ तातेपछि हामी त्यसमा थोरै दालचिनी 1 सानो टुक्रा दालचिनी, 2-3 वटा तेजपत्ता, 3-4 वटा ल्वाङ र 2टा अलैँची राखिदिन्छौं र यसरी यो तेलमा एकछिन फुराउँछौं। त्यसपछि 1 मिनेट जति फुराएपछि चाहिँ अघि म्यारिनेट गरेको खसीको मासु 7 घण्टा जति हामीले यो मरमसलामा भिजाएर राखेको। यदि हजुरहरुसँग समय उपलब्ध छ भने हजुरहरुले 1 रात अगाडि नै भिजाएर पनि मरमसला मोलेर पनि म्यारिनेट गरेर लिन सक्नुहुनेछ। अब यो मासु हामीले राम्रोसँग चलाउँदै छौं। एकदम मजाले चलाउँछौं र हामीले उच्च मध्यम आँचमा पकाउँछौं। अब यहाँदेखि चाहिँ मजाले चलाइसकेपछि चाहिँ अब हामीले चलाइसकेर यसलाई छोपिदिएका छौं र यसलाई केही बेर पाक्न दिन्छौं र त्यसपछि बेला बेला यसरी हेर्दै चलाउँदै छोप्दै चलाउँदै पकाउँदै बेला बेला यसलाई हेर्दै गर्छौं। यो हामीले 5 मिनेट छोपेर निकालेको यो पहिलो चोटी हामीले यसरी यो फ्राई हुँदैछ। अब हामी फेरि यसलाई एकपल्ट राम्रोसँग चलाउँछौं र बेला बेला चलाउँदै छोप्दै पकाउँछौं। अब फेरि यसलाई हामी छोपिदिन्छौं यसरी र 10 मिनेट पछि फेरि हामीले खोलेका छौं। हेर्नुस् त अब मासुबाट अलिअलि पानी आउन थालेछ। पानी आउँदैछ। हामी फेरि यसलाई एकपल्ट चलाउँछौं र फेरि हामी यसलाई छोप्दै पकाउँदै गर्छौं। उच्च मध्यम आँचमा हामीले पकाएर छोपेर पकाएका छौं। यसरी बेला बेला पकाउँदै छोप्दै गर्छौं। यो दशैंमा चाहिँ विशेष गरी पक्कु बनाइन्छ। हाम्रो घरमा चाहिँ यसै गरी बनाइन्छ। सबैको आफ्नो चलन अनुसार आफ्नो रेसिपी अनुसार पकाउने गरिन्छ र यो रेसिपी चाहिँ विशेष हाम्रो घरको रेसिपी हो। हाम्रो पक्कु चाहिँ अब पाकेर तयार भइसकेको छ। यदि हजुरहरुलाई मन पर्छ भने यसरी नै बनाएर पक्कु खानु होला र आफ्नो अनुभव तल कमेन्ट बक्समा अवश्य पनि भन्नु होला कस्तो भयो भनेर। समय दिएर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। ह्यापी विजय दशमी। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ बाइ बाइ, टेक केयर, थ्यांक यू फर वाचिङ।